ममता यति बेला हामी काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यसको चाहिँ प्रवेशद्वारमा रहेका छौँ र केही समय अगाडि मात्र हामीलाई चाहिँ खबर प्राप्त भए अनुसार काठमाडौँबाट दुबईको लागि उडे 167 जना यात्रु लिएर उडेको विमान चाहिँ उडेको केही समयमा नै धादिङको आकाशमा जो चाहिँ 20,000 फिटको उचाइमा उडिरहेको थियो त्यहाँ चाहिँ देब्रेतर्फको इन्जिनमा समस्या आइसकेपछि त्यसलाई चाहिँ सुरक्षित साथले काठमाडौँमा चाहिँ अवतरण गराउने जुन एउटा चाहिँ प्रयास भइरहेको थियो त्यो चाहिँ सफल हुन नसकेको र यहाँको रनवे पनि सानो भएको कारणले गर्दाखेरि त्यसलाई नेपालगञ्जतर्फ लगेर सुरक्षित अवतरण गराउन चाहिँ प्रयास भइरहेको थियो त्यो पनि सम्भव नभइसकेपछि अहिले भर्खरै प्राप्त जानकारी अनुसार चाहिँ 28,000 फिटमा जो नेपालगञ्जमा थियो र त्यसलाई चाहिँ सुरक्षित रूपमा चाहिँ दिल्लीतर्फ लगेर अवतरण गराउने जुन एउटा चालक दलले प्रयास गरिरहेको छ र चालक दलमा एउटा के विश्वास छ भने देब्रेपट्टिको इन्जिनमा खराबी आएको भए पनि अर्को इन्जिनले काम गरिरहेको छ र दायाँपट्टिको इन्जिन एउटा इन्जिनले काम गर्दा पनि त्यसलाई चाहिँ सुरक्षित साथ अवतरण गराउन सकिने जुन एउटा चालक दलको चाहिँ आत्मविश्वास छ त्यसलाई हामीले पनि अहिले चाहिँ कामना गर्न सक्छौँ उहाँहरूको चाहिँ सुरक्षित साथले उहाँहरूले अवतरण गराउन सक्नुहोस् भनेर हामीले कामना गर्न सक्छौँ र यति बेला तपाईँले दृश्यमा पनि हामीले देख्न सक्छौँ त्रिभुवन विमानस्थलको चाहिँ यो प्रवेशद्वारमा नै प्रहरीहरू खटाइएको छ यहाँ चाहिँ सुरक्षा अवस्था निकै कडा बनाइएको छ र प्रहरीले हामीलाई पनि भित्र सञ्चार सङ्कर्णको लागि अहिले जान दिएको छैन नागरिक उड्डयन प्राधिकरणले चाहिँ प्रहरीहरूलाई अहिले आधी घन्टासम्म चाहिँ कसैलाई पनि भित्र जान नदिनु भनेर चाहिँ हामीलाई भनेको कारणले गर्दाखेरि हामीले अहिले यसरी भित्र जान दिन सक्ने अवस्था छैन भनेर हामीलाई प्रहरीले जानकारी गराइरहेको छ र हामी मूल सडकबाटै यतिखेर चाहिँ यहाँको पछिल्लो अवस्था हामीले चाहिँ जानकारी गराइरहेका छौँ ममता।